The title of this poem is The Arrow and the Song. यो कविताको शीर्षक छ दि Arrow एन्ड द सङ यसको मतलब बाण तिर र गीत इट इज बाई हेनरी Wordsworth लङ लङ फेलो यो हेनरी W. लङ फेलोद्वारा लेखिएको कविता हो फर्स्ट अफ अल विल रिड आउट लाउड अर रिसाइट दिस फोइम एन्ड देन विल ट्रान्सलेट इट इन्टु नेपाली फर कम्प्रिहेन्सन पहिला हामी यो कविताले पढ्ने जोड्ने अथवा वाचन गर्ने अनि त्यसपछि यसलाई नेपालीमा अनुवाद गरेर कविताको कविता बुझ्नलाई प्रयास गर्ने Okay, let's start now. The arrow and the song. First stanza I shot an arrow into the air. It fell to earth, I knew not where. For so swiftly it flew, the sight could not follow it in its flight. Second stanza I breathed a song into the air. It fell to earth, I knew not where, for who has sight so keen and strong that it can follow the flight of song? Lush tender. Long, long afterward, in an oak, I found the arrow still unbroke, and the song from beginning to end, I found again in the heart of a friend. हेन्री डब्लु लङ फेलो नाउ वी हेभ फिनिस्ड द रिसाइटेसन अब हामी रिसाइटेसन कविता वाचन सिधाइसकेका छौँ नाउ विल स्टार्ट ट्रान्सलेटिङ इट फर कम्प्रिहेन्सन अब हामी यसलाई उल्टा गर्न सुरु गर्नेछौँ कम्प्रिहेन्सनको लागि फर्स्ट द टाइटल सबभन्दा पहिला शीर्षक दि एरो एन्ड द सङ एरो भनेको तेर अथवा बाण अनि सङ भनेको गीत एउटा एरो एउटा गीतको बारेमा यो छ कविको एरो कविको गीत ओके फर्स्ट एन्ज आई सर्ट एन्ड एरो इन टु दि एयर म हावामा माथि एउटा बाँड छोड़े, तिर छोड़े, हाने इट फेल टु अर्थ माथि गएर तल अर्थमा धरतीमा ऊ खसियो आई न्यू नट वेयर मलाई थाहा भएन कहाँ खस्यो त्यो टाढा धेरै गएर कहाँ खस्यो मलाई थाहा भएन सौ किनभने फर किनकि So स्विपली इट फ्लु त्यो उडेर जाँदाखेरि यति छिटो स्विपली भनेको तेज गतिमा उ उड्यो द साइड त्यसको मेरो दृश्य त्यो आँखाले कुड नट फलो इट यसलाई उसको पछि उसले फलो गर्न सकेन पछि लाग्न सकेन इन इट्स फ्लाइट उसको उडानमा त्यो तिरको उडानमा भएको त्यो तिरलाई फलो गर्न सकेन पछ्याउन सकेन मेरो आँखाले सेकेन्ड स्ट्यान्डर्ड आई ब्रिथ अ सङ इन टु दि एयर अनि म एउटा गीत गाएँ ब्रिथ इट अ सङ भनेको एउटा गीत गाएँ इन्टु दि एयर हावामा गयो त्यो हामी चारैतिरबाट हावाले घेरिएका छौँ हावाको जुन औसन छ त्यसमा सबै कुरा हाम्रो विचारहरू बोलेको कुराहरू जान्छन् त्यसमा ऊ पनि मेरो गीत पनि गयो इट फेल टु अर्थ त्यो माथि मेरो मुखबाट निस्केको गीत चाहिँ धरतीमा कुनै ठाउँमा खस्यो आई न्यु नट वेयर मलाई थाहा भएन कहाँ खस्यो फर हु हेज साइड सो किन यो त्यो खसेको कसको यस्तो त्यो आँखा यत्रो तेज हुन्छ एन्ड स्ट्रङ यस्तो बोलियो दृष्टि शक्ति कसको हुन्छ र द्याट इट क्यान फलो द फ्लाइट अफ सङ कुनै गीतको उडानलाई फलो गर्ने पत्ता ल थाहा हुन् थाहा गर्ने सक् थाहा गर्न सक्ने कसको त्यत्रो चाहिँ बोलियो त्यत्रो चाहिँ तिखो साइट मिन्स दृ दृष्टिशक्ति हुन्छ हुँदैन नि कसैको मेरो पनि भएन थाहा भएन कहाँ खस्यो हो त्यो भनेर दुइटै मना मनाले बाण पनि र गीत पनि हरायो गयो कहाँ गयो कहाँ गयो तर के भयो लङ लङ आफ्टरवर्ड वर्ड पछि धेरै लामो धेरै लामो पछि इन एन औक एउटा ओखरको रुखमा नट ओख ओखर औक इज वान काइन्ड अफ ट्री आई डोन्ट नो द्याट नेपाली मिनिङ यसको के हो नेपाली मिनिङ औक भनेको छ चो कि छैन नेपालमा यो रुखहरू ठुलो रुख हुन्छ जे होस् एउटा ओक ओकको रुखमा आई फाउन्ड दि एरो मैले त्यहीँ जुन छोडेको थिएँ तिर बाण त्यो एउटा रुखमा रहेछ त्यहीँ लागेको रहेछ त्यहीँ भेटाएँ म स्टिल अनब्रोक अझै पनि त्यो बाँचिएको थिएन अनि चिने म मेरो एरो भनेर एन्ड द सङ हेर त भेट्यो सङ्घको के भयो त फ्रम बिगिनिङ टु एन्ड त्यो सङ पनि सुरुदेखि अन्तिमसम्म त्यो मेरो गीत आई फाउन्ड अगेन मैले फेरि भेटाएँ त्यो इन द हार्ट अफ अ फ्रेन्ड एउटा मित्र एउटा साथीको मुटुमा भन्नाले एउटा साथीको सम्झनामा भएको त्यो गीत चाहिँ मैले भेटाएँ कोही मान्छे चाहिँ त्यो गीत चाहिँ सम्झिराखेको गाइराखेको मैले पाएँ हेनरी डब्लु लङ फेलोको यो हामी जुन कुराहरू चाहिँ हामीबाट बाहिर निस्किराखेको हुन्छ त्यो कुराहरू चाहिँ अब सोचाइहरू होस् स्पिच होस् अथवा कुनै सामान होस् कुनै एक्सनहरू होस् त्यो सबै बाहिर निस्केर कहीँ पनि हराउँदैन त्यो कुनै न कुनै अवस्थामा रहिरहेको हुन्छ टोटली हराउँदैन त्यही भएर हामी जुनसुकै कुराहरू छोड्छौँ त्यो कुराहरू अलिक सोच विचार गरेर बाहिर निकाल्नु पनि हुन्छ ओके कम्प्रिहेन्सन यु मे हेभ कम्प्रिहेन्डेड दिस पोइम भयो होला कम्प्रिहेन्सन यसको अब इफ युआर स्टिल नट इफ यु हेभ स्टिल सम कोसन्स केही कोसनहरू मनमा छ भने अर इफ यु वान टु आस्क द कोसचिन्स फ्रम दिस टेक्स्ट ये कंटेंट बाटो नहीं बुक नहीं को बुक को सोधन छ यू कैन राइट द क्वेश्चन इन द कमेंट सेंसन कमेंट सेंसन में तल तो क्वेश्चन लेखन सको लेखन एंड विल ट्राई टू रेस्प टू दैम और आंसर टू दैम इन दिस वे आर कम्प्रिहसन और द इम्रूवमेंट अफ रिडिंग स्किल्स will happen will will have will improve our reading skills in this way okay thank you very much for being with me and uh, i hope to see you again in the next poem or maybe in the comment section so bye